म त असाध्यै अभाव, उत्पीडन, दुःख र कष्टका साथ आफ्नो बाल्यकाल बिताएको मानिस। जुन बेला म सानो थिएँ यो संसार मानि मेरो संसारमा नेपालमा चलचित्र नै थिएन। चलचित्रभन्दा अगाडि आएको हुँ नि म, चलचित्र पछाडि आएको मान्छे होइन म। राजेश हमालजीले बसन्तीमा गगन सिंहको भूमिका निर्वाह गर्नुभएको छ। त्यो भूमिकामा चाहिँ उहाँलाई लिने नलिने भन्ने बारेमा हामीले धेरै लामो समय छलफल गरेका थियौँ। त्यसकारण मैले तपाईँलाई सोधेको सानो पहिला कि चलचित्र पहिला भनेर। सानो पहिला हो मेरो लागि मायाले दिएको अर्को नाम हो राजा। मैले चाहेँ भने त कुन कालमा फेरि फर्केर जान चाहन्छस् भनेर कसैले मलाई सोध्यो भने त्यसको लागि त्यसको उत्तरका लागि मैले धेरै लामो समय पर्खनै पर्दैन। म स्पष्ट भन्न सक्छु कि म मेरो बाल्यकालमा फर्कन चाहन्छु। एउटा साह्रै भरपर्दो जनशक्तिको विकास भएका कारणले गर्दाखेरि यो क्षेत्र यसरी चाहिँ विस्तारित हुन सकेको हो। राजनैतिक विचारधारा र कलाकारिताप्रतिको निष्ठालाई तपाईँ बेग्ला बेग्लै ढङ्गबाट उसरी नै अगाडि बढाउन सक्नुहुन्छ। हजुर, धन्यवाद। आजभोलि किन व्यस्त हुनुहुन्छ? अब आजभोलि चाहिँ यो सिनेमाको सुटिङहरू बिस्तारै सुचारू हुन थालेको छ। भर्खरै त्यो घिन्ताङ भन्ने सुटिङ गरेर आए यहाँ पनौतीमाथि सिम्लीकोट भन्ने ठाउँमा दीपक श्रेष्ठजीले निर्देशन गर्नुभएको छ। अब अनि हाम्रो जुन जुन टेलिफिल्म्सहरूमा हामी संलग्न छौँ नि तिनीहरूको पनि सुटिङ रिज्युम हुँदैछ। पुनः चाहिँ उहाँहरूले प्रारम्भ गर्दै हुनुहुन्छ। भनेपछि बिहिबार शुक्रबारदेखि अलिअलि त्यसको छायाङ्कनमा पनि बिजी हुन थालिन्छ। त्यसको अलावा यो लेख्ने पढ्ने काम जुन छ त्यसलाई कायमै राखेको छु। कोभिडको चाहिँ जुन एउटा यसले एक प्रकारको सन्नाटा ल्यायो नि हाम्रो जीवनमा, गतिविधिहरू प्राय शून्य भएर गए। त्यो समयलाई मैले धेरैजसो किताबहरू पढ्नेमा लगाएँ। भनेपछि अब यो पढ्ने लेख्ने आफ्नो काम चाहिँ जारी नै छ। यसरी बित्दैछ दिन। जस्तो तपाईँले अब छायाङ्कनहरू पनि सुरु भयो भन्नुभयो, अब कोभिडको महामारीको बिचमा पनि गरिराख्नु भएको सोसल डिस्टेन्स प्रिभेन्सनहरू चाहिँ कतिको त्यो टोटली युज गरिकन अब हामीले त्यो एक नम्बरको कुरो भनेको त जुन अनुपातमा सुटिङका लागि पहिला जनशक्ति प्रयोग हुन्थ्यो 12, 15, 18, 20 जना, अझ अब सिनेमाको सुटिङलाई त त्योभन्दा पनि धेरै हुन्थ्यो, 35-40 जनै हुन्थे। त्यसमा व्यापक कटौती गरेको छ। अनि सुटिङ गर्ने स्थलहरू फुल्ली सेनिटाइज्ड गर्ने गरिएको छ। अब हामी आफैले पनि चाहिँ प्रशस्त मात्रामा प्रिकसन्सहरू लिने गरेका छौँ र चाहिँ युनिटमा भ्याक्सिनेसन लगाइसकेका मानिसहरू मात्र चाहिँ प्रयोग गर्ने गरेका छौँ। भनेपछि सामान्यतया मानि एउटा सचेत नागरिकले जुन प्रकारको चाहिँ प्रिकसन्सहरू लिनुपर्ने हो नि त्यो अपनाएरै गर्ने गरेका छौँ। तर अब काम त गर्नु पर्यो। मानि मेरो लागि त त्यो कामको आवश्यकता छ भने जसले काम गरेकै आधारमा आफूलाई चाहिँ अगाडि बढाउनु छ नि, आफ्नो जीवकोपार्जनलाई अगाडि बढाउनु छ, उनीहरूको लागि त एकदमै कठिन समय आइसकेको थियो। त्यो कठिन समयलाई अलिकति सहज बनाउनको लागि पनि हामी काममा फर्कनु जरुरी छ। मानि हामी सचेत छौँ कसरी सुटिङ गर्नुपर्छ भन्ने कुरामा। त्यो सचेतताका साथ चाहिँ हामीले आफ्नो कार्य सुरु गरेका छौँ। जस्तो तपाईँ त अब कोभिड हुनुभन्दा भइसकेपछि किताबहरू पढ्नमा पनि व्यस्त भयो भन्नु पर्यो। धेरै नै। कति किताब पढ्नु भयो? कतिको रमाइलो
पाउनुभयो किताबमा भिज्दा? अब मैले 3 प्रकारबाट चाहिँ पुस्तकहरूलाई वर्गीकरण गरेर पढेँ होइन। म त अब विशेष त इतिहासको विषयमा असाध्यै चासो राख्ने मान्छे। ऐतिहासिक दस्तावेजहरू ती जुनसुकै फर्मेटका किन नहुन्, अनि साधारण इतिहास मात्रै भए पनि भयो, अथवा त्यसलाई औपन्यासिक फर्मेटमा लेखिएका, त्यसलाई कल्पनाका कथाहरूसँग पनि मिसाएर लेखिएका किताबहरू पनि छन् होइन। र विशेष गरेर अब युरोपभरि ग्रिक, रोमन, अब भारतवर्षको मुगल साम्राज्यको अब भयानक भयानक कथाहरू छन् क्या। झन् विशेष त नेपालको ऐतिहासिक कथाहरू पनि असाध्यै रोचक छन्। त्यो ऐतिहासिक कथाहरू किन रोचक भएको भन्नुहोला भनेदेखि एउटा सिनेमालाई चाहिने जति पनि आवश्यकीय तत्त्वहरू छन् नि, त्यो हाम्रो इतिहासमा पर्याप्त मात्रामा भेटिन्छ। बानी प्रेम, घृणा, षड्यन्त्र, राजनीति, ईर्ष्या, द्वेष, मानवीय संवेदनशीलतासँग जोडिएका हर किसिमका प्रसङ्गहरू हाम्रो इतिहासका पानाभरि यत्र तत्र सर्वत्र छरिएर बसेका छन्। त्यसले एक प्रकारको सिनेमा हेरे जस्तो हुन्छ यो चाहिँ इतिहासहरू पढ्दाखेरि। त्यस कारणले यस प्रकारका किताबहरू पढ्न म रुचाउँछु। कति पढेर पनि दोहोऱ्याउनु पर्ने किताबहरू हुन्छन् नि, जसलाई आफूले पूर्ण रूपले बुझ्ने गरी पढिएको हुँदैन, हो त्यस्ता किताबहरूलाई पुनः दोहोऱ्याएर पढेँ। केही पढ्न मन लागेको तर पढ्न नपाएको, पढ्न छुटेका त्यस्ता किताबहरू पढेँ। केही नयाँ किताबहरू छानेर पढेँ। बानी इतिहासको चाहिँ विषयभन्दा भिन्न अरू सामाजिक परिवेशमा लेखिएका नयनराज पाण्डेका, कुमार नगरकोटीका, अब उहाँहरूको उपन्यास मलाई असाध्यै मनपर्छ। हाम्रो धारावासीजीको, कृष्ण धारावासीजीको यस्ता उपन्यासहरू मैले खोजेर पनि पढेँ। मदन पुरस्कार प्राप्त गरेका उपन्यासहरू पढ्ने अवसर जुटाए र माने कथाको संसारमा आफूलाई अझ बढी परिष्कृत गर्ने गरिकन चाहिँ आफ्नो यो फुर्सदको समयलाई प्रयोग गरेँ। मैले पढेँ होला 28-30 वटा किताबहरू। तपाईँले 28-30 वटा किताब पढ्दै गर्दाखेरि ऐतिहासिक किताब पढे जस्तो तपाईँले ऐतिहासिक चलचित्रहरू धेरै बनाउनु भयो, बसन्ती, मसान, सेतो बाघ जस्तो। यसो यो बनाउँदाखेरि अलिकति पछाडि फर्केर हेर्दाखेरिको अनुभूति अलिकति सुनाइदिनु दर्शकलाई। अब हेर्नुहोस्, यो सिनेमा बनाउने यो जुन कला छ अथवा प्रविधि छ, यो कला र प्रविधिको उपयुक्त संयोजनबाट एउटा अर्कै चाहिँ कलाको संसार जन्मिएको छ, जसलाई हामीले सयौं वर्षदेखि सिनेमा भनेर चिन्दैछौँ होइन। यसलाई चाहिँ असाध्यै उपयुक्त ढङ्गमा संयोजन गर्ने कार्य नि यति गाह्रो छ कि त्यो कामलाई हामीले सजिलोसँग गर्नै सक्दैनौँ। असाध्य गाह्रो काम असाध्य सजिलो किसिमबाट गर्न खोजेको भए भएर अपेक्षित मात्रामा हामीले चाहे जतिको सफलता हामीले प्राप्त गर्न नसकेका हौँ। नेपाली सिनेमाको कुरा गर्नुपर्दा त सिनेमा बनाउनु भनेको यसै पनि असाध्य गाह्रो काम। त्यसमाथि ऐतिहासिक दस्तावेजहरूमा आधारित सिनेमा बनाउनु त झन् साह्रै कठिन काम भइ नै हाल्यो। त्यसको लागि एउटा युगमा फर्कन सक्नुपर्छ तपाईँ। त्यस किसिमको संरचना निर्माण गर्दाखेरि अहिलेका आधुनिक कुराहरूले असाध्यै डिस्टर्ब गर्छ तपाईँलाई। अनि बिजुली नभएको समय देखाउनु पर्दा बिजुलीका सामानहरू देखाउन मिलेन होइन। जस्ताको छानाहरू
नभएको समय देखाउँदा जस्ताका छानाहरू देखाउन मिलेन। त पुरानो दिनमा फर्कन त असाध्यै गाह्रो हुन्छ नि। त त्यो पुरानो दिनमा फर्केर गर्नुपर्ने कारणले गर्दाखेरि र तदनुरूप अब वेशभूषाको चाहिँ परिकल्पना गर्नु पर्यो, तदनुरूप मानिसको श्रृङ्गारको परिकल्पना गर्नु पर्यो, त्यति बेला बोलिने भाषा शैलीका बारेमा ज्ञान हासिल गर्नु पर्यो भनेपछि ओभरअल एकदमै गाह्रो काम हो यो। तैपनि यस प्रकारको सिनेमा पनि बन्नुपर्छ, प्रयत्न गरेर हेरौँ न भनेर बनाउन थालेको होइन हामीले। माने त्यसमा हात हाल्यौँ। अब पूर्ण रूपले त कहिले पनि कुनै कुरामा सफलता हासिल हुँदैन नै, त्यो त सिक्दै जाने कुरा हो। त्यसलाई क्लासरुमका रूपमा हामीले ग्रहण गऱ्यौँ। अब कतिपय संरचनाहरू सेतोबागमै हामीले प्रयोग गरेका कति लोकेसन्सहरू नि भूकम्पमा भत्किएर गए, बिग्रिएर गए। अब त ती पनि बाँकी छैनन् भनेपछि अब झन् गाह्रो भयो होला। त्यसकारण यो काम चाहिँ एकदमै गाह्रो काम हो। जुन बेलामा यसमा हात हालियो त्यो हात हालियो। अब आँट गर्न पर्दा चाहिँ अझ गाह्रो हुन्छ होला जस्तो मलाई लाग्छ। तसर्थ अहिले तत्काल फेरि चाहिँ ऐतिहासिक पटकथामा चाहिँ हामीले काम पनि गरिरहेका छैनौँ। यो गाह्रो काम हो। जस्तो ऐतिहासिक चलचित्र त एकदम कमै भन्छ होइन, त्यसमा तपाईँले हात पनि हाल्नुभयो, गर्नु पनि भयो। तपाईँको गरेको चलचित्र धेरैले रुचाइदिनु भएको छ दर्शकले। कतिको अहिलेको जेनेरेसनले ऐतिहासिक चलचित्र गर्न कतिको सजिलो हुन्छ, के कुरा भयो भने अलिकति सहज तरिकाले गर्न अब अध्ययनकै कुरा भयो। सबभन्दा पहिला त ऐतिहासिक उपन्यासमाथि सिनेमा बनाउनका लागि, ऐतिहासिक कथामाथि सिनेमा बनाउनको लागि इतिहासको बारेमा ज्ञान त हुनै पर्यो। त्यो इतिहासमा त्यो कथामा देखिने चरित्रहरूका बारेमा ज्ञान हुनु पर्यो, उनीहरूको चारित्रिक मनोविज्ञानका बारेमा ज्ञान हुनु पर्यो। भनेपछि यो सबै ज्ञान आफै आउनु त होइन नि, त्यसको लागि अतिरिक्त ज्ञान हासिल गर्नै पर्ने हुन्छ। भनेपछि असाध्य मच्योर्ड ढङ्गमा अगाडि बढाइनु पर्ने किसिमका प्रोजेक्टहरू हुन् यिनीहरू। अब प्रविधि र सिपको दृष्टिकोणले अहिलेको नयाँ पुस्ता असाध्य प्रतिभाशाली छ। 101 आशा लाग्दा निर्देशक, कलाकार, क्यामेराम्यान, एडिटर, चाहे अडियोग्राफर्सहरू देखिएका छन् होइन। उनीहरूले प्रविधि र चाहिँ सिप कलाकारका रूपमा होस् अथवा चाहिँ टेक्निकल क्रूका रूपमा होस्, उनीहरूको पौरखलाई हामी विश्वका जुनसुकै देशका त्यस किसिमको जनशक्तिसँग पनि दाँजेर हेर्न सक्ने स्थिति छ। त्यो कुरामा हामीले गर्व गर्दा हुन्छ। म त असाध्य गर्व गर्छु कि हाम्रा कलाकारहरू, हाम्रा प्राविधिकहरू विश्व मापदण्डका स्तरमा उभिएका छन्। त गर्न सक्छन् भन्ने कुरामा सन्देह नै छैन। तर त्यो गर्ने वातावरण चाहिँ बन्नु पर्यो नि। त्यसका लागि जस्तो अघि मैले लोकेसनको कुरा गरेँ होइन, रिसर्चका कुराहरू हुन्छन्, त्यसमा अन्वेषणका कुराहरू हुन्छन्। त्यो अन्वेषण गर्नका लागि आवश्यक विषयवस्तुहरू जाँच्न, हेर्न, पढ्न पाउनु पर्ने वातावरणहरू हुनु पर्यो होइन। यथेष्ट मात्रामा हुनु, त्यो अलिअलि भएर पुग्दैन, यथेष्ट मात्रामा हुनु पर्यो। र त्यसको अलावा यस्तो पनि विषयवस्तुमा चलचित्र बनाएर हेरौँ न भन्ने एक प्रकारको बलियो सोच त आफूभित्र हुन नै पर्यो। त यी सब कुराको संयोजन मिलेको दिन यस प्रकारका सिनेमाहरू बन्लान्। मानि चलचित्रको भावी पुस्तामाथि नै असाध्यै आशान्वित भएको म जस्तो मान्छेको लागि कुनै पनि विषयमा नेपाली जनशक्तिले सिनेमा बनाउन सक्छ भन्ने कुरामाथि विश्वास हुनु त स्वाभाविकै हो। अब त्यसमा ऐतिहासिक विषयवस्तु चाहिँ एक्सेप्सनल केस भएर रहन सक्दैन। त्यसमा पनि चाहिँ
भविष्यको पुस्ताले पनि बनाउनेछन् कुनै न कुनै दिन अझ राम्रो, अझ सशक्त, अझ चाहिँ प्रभावकारी चलचित्रहरू हामीले भविष्यमा हेर्न पाउँछौँ भन्ने ममा चाहिँ एक प्रकारको बलियो आशा छ। जस्तो तपाईँले बसन्तको कुरा गर्दाखेरि राजेश हमालले जुन तरिकाले उहाँको भूमिका निर्वाह गर्नुभयो त्यहाँपछि उहाँको क्यारियरै टर्न भयो जस्तो देखियो, धेरैले उहाँलाई रुचाइयो। उहाँलाई त्यो भूमिकामा ढाल्न चाहिँ तपाईँलाई कतिको सकस पर्यो? अब राजेश हमालजीले बसन्तीमा गगन सिंहको भूमिका निर्वाह गर्नुभएको छ। त्यो भूमिकामा चाहिँ उहाँलाई लिने नलिने भन्ने बारेमा हामीले धेरै लामो समय छलफल गरेका थियौँ कि माइन्टु ओभरनाइट झट्ट आएर गरेको डिसिजन होइन। पटक पटक सम्बन्धित मानिसहरूसँग त्यो चलचित्रसँग सम्बन्धित मानिसहरूसँग बसेर त्यसका लेखकसँग, त्यसका पटकथाकारहरूसँग, त्यसका चाहिँ क्यामेराम्यान सम्पादकहरूसँग, त्यसको टेक्निकल टिमसँग, त्यसको निर्माण पक्षसँग आबद्ध मानिसहरूसँग त एउटा 12-15 जनाको एउटा बलियो टिम नै निर्माण भइसकेका हुन्छ नि पहिला यस किसिमको सिरियस प्रोजेक्टमा हात हाल्नको लागि। अनि उनीहरूको सामूहिक एक प्रकारको छलफलबाट अरू चाहिँ कास्टिङ तय गर्ने हो भनेपछि त्यो कास्टिङ डाइरेक्टरको पनि काम एक प्रकारले त्यो समूहले गरिरहेको हुन्छ। त त्यसरी धेरै विचार गरिसकेपछि फेरि उसको अपोजिटमा खेल्ने जो कलाकार हुन्छ त्योसँग जोडी पनि मिल्नु पर्यो। मानि अकाउन्ट्समा दिनुपर्ने धेरै कुराहरू हुन्छन् के, मानि यो कुरा पनि मिल्नु पर्यो, त्यो कुरा पनि मिल्नु पर्यो, सबै कुरा मिलिसकेपछि अनि अब यो जोडीलाई प्रस्तुत गर्दाखेरि चाहिँ कथा राम्रोसँग भन्न सकिन्छ भन्ने एउटा आत्मविश्वास आफूमा पलाउनु पर्यो नि। त त्यो दृष्टिकोणले झन्डै 1 वर्षको चाहिँ गहन छलफल पश्चात हामीले उहाँलाई लिएको र उहाँले विशेष किसिमबाट त्यो भूमिका गर्नका लागि मेहनत पनि गर्नुभयो। केही चाहिँ यसरी यसलाई अगाडि बढाउनुपर्छ यो चरित्रलाई भनेर यसका चाहिँ सल्लाहकार हुनुहुन्थ्यो स्वर्गीय जगदीश शमशेर, प्रख्यात राइटर, लेखक। उहाँको किताबले मदन पुरस्कार पनि प्राप्त गरेको छ। उहाँ दिवंगत भइसक्नुभयो। नेपाली संस्कृति र भाषा विज्ञानको एउटा चाहिँ अन्वेषक हुनुहुन्थ्यो उहाँ। त उहाँले गगन सिंहको चाहिँ तौर तरिका, हावभाव, टाक्ष, आफूलाई प्रस्तुत गर्ने, बोल्ने चाहिँ शैली यस्तो भएको हुनुपर्छ भन्ने एक प्रकारको उहाँको अनुमान थियो। यो सब बारे हामीले उहाँलाई, राजेशजीलाई जानकारी गराएका थियौँ र सके जति त्यसलाई आफूमा ढाल्न उहाँले प्रशस्त मेहनत पनि गर्नुभयो र त्यो भूमिकामा उहाँ खरो उत्रनुभयो। उहाँलाई जच्यो भन्नुहोस् न। त्यसकारण उहाँले गर्नुभएको भूमिकाबाट त्यो चलचित्रको निर्देशकका रूपमा म त सन्तुष्ट छु। त्यो त्यस्तै नै हुनुपर्ने चरित्र जस्तो लाग्छ। अब अर्कोले अर्को ढङ्गबाट सोच्ला, मैले सोचेको ढङ्गमा चाहिँ मेरो गगन सिंह चाहिँ त्यस्तै हुनुहुन्थ्यो होला भन्ने मेरा चाहिँ अनुमानहरू छन्। त ओभरअल इट इज अ गुड जब, राम्रो गर्नुभयो उहाँले। तपाईँलाई चलचित्र क्षेत्रमा धेरैजनाले राजा भनिन्छ होइन, खासमा तपाईँको यो सानोमा दिएको नाम हो कि पछि चलचित्र क्षेत्रमा प्रवेश गरेपछि पाउनुभएको नाम हो? अब सानो पहिला आउँछ कि चलचित्र पहिला आउँछ त्यसमा हेर्नु पर्यो होइन। मानि जुन बेला म सानो थिएँ यो संसार, मानि मेरो संसारमा नेपालमा चलचित्र नै थिएन। चलचित्रभन्दा अगाडि आएको हुँ नि म, चलचित्र पछाडि आएको मान्छे होइन म। भनेपछि जब म साह्रै सानो थिएँ, त्यस कारण मैले तपाईँलाई सोधेको
सानो पहिला कि चलचित्र पहिला भनेर। सानो पहिला हो मेरो लागि। पहिला म सानो थिएँ, त्यसपछि चलचित्र आएको हो। भनेपछि मैले सम्झने दिनदेखि नै जब म मेरो टोलमा भकुन्डो खेल्न दौडिन्थेँ होइन, साथीहरूसँग गुच्चा खेल्थेँ, डन्डीबिउ खेल्थेँ। हामी त सानो छँदैदेखि समूह समूह बनाएर नाटक पनि गर्थ्यौँ। टोलभरिका साथीहरूले सबैले मलाई राजा नै भनेर सम्बोधन गर्थे। मेरो घरमा पनि मलाई राजा नै भनेर सम्बोधन गर्थे। भनेपछि त्यो एक प्रकारले माया गरेर बोलाएको नाम हो के। च्यान्टे, भुन्टे होइन, गोरे, अब चाहिँ अनेक प्रकारका चाहिँ माया गरेर बोलाउने नाम हुन्छ नि, पुन्टे होइन। त्यस्तै अब कैयौँले आफ्नो घरको एउटा कुकुरको नाम पनि त राजा राखेका हुन्छन् नि। त भनेपछि त्यो राजा भन्ने शब्दभित्र म माया र सद्भाव लुकेको देख्छु। त्यसकारण त्यसलाई ग्रहण गर्न मलाई कुनै अप्ठ्यारो परेन। भनेपछि साराले मलाई माया गरेर बोलाउने मेरो निकनेम, उपनाम जस्तै हो त्यो वास्तवमा। र जब पछि चलचित्र क्षेत्र सुरु भयो, चलचित्रहरू बन्न थाले र हामी नाटकबाट चलचित्रतिर आयौँ, त्यसपछि पनि चलचित्र क्षेत्रका साथीहरूले मलाई त्यही नामले बोलाउन थाले। अहिले पनि त्यही नामले बोलाउँछन्। भनेपछि त्यसरी बोलाउँदा उसले मलाई माया गरेको भन्ठान्छु म। भन्दाखेरि मेरो लागि मायाले दिएको अर्को नाम हो राजा। तपाईँले राजाको मैले कुरा जोड्दै गरेर सानोको कुराहरूतिर याद गर्नुभयो। बालापनमा फर्किँदाखेरि धेरै सम्झना आउने कुरा चाहिँ के हो बालापनको? अब यो कुरा मैले धेरैचोटि पहिला पनि भनिसकेको छु कि मैले सम्झनु पर्दा उच्च कोटिको मूल्याङ्कन र महत्त्वका साथ सम्झने मेरो जीवनको कालखण्ड भनेकै मेरो बाल्यकाल हो। बाल्यकालले मलाई यति धेरै कुरा सिकाएको छ कि मेरो जिन्दगीमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने गुरुबाहरू र गुरुआमाहरू नि मैले त्यति नै बेला प्राप्त गर्न सकेँ। त्यो मेरो सौभाग्यको कुरा हो। अब म आमा शब्दमाथि असाध्य श्रद्धा राख्ने मान्छे। मेरी आमाले मलाई यति थुप्रै चाहिँ कुराहरू सिकाउनु भएको छ म सानो छँदै कि त्यति धेरै कुरा सिक्नको लागि सायद एउटा पूर्ण जुनी पनि छोटो हुन सक्छ। बुझ्नु भएन? भनेपछि म त असाध्य अभाव, उत्पीडन, दुःख र कष्टका साथ आफ्नो बाल्यकाल बिताएको मानिस। भनेपछि एउटा अभावको चाहिँ वातावरणलाई यति नजिकबाट निहाल्न पाएको मानिस। त्यस्तो अवस्थामा पनि आफूलाई कसरी बलियोसँग चाहिँ उभ्याउन सकिन्छ र त्यो बलियोसँग उभ्याउनका लागि आफूभित्र कस्तो प्रकारको निष्ठा आवश्यक छ भन्ने कुरा चाहिँ नि जुन मेरो आमाले मलाई सिकाउनु भयो नि, त्यो मेरो जीवनको मूल मन्त्र बन्यो र त्यो मूल मन्त्र मैले त्यही बाल्यकालमा प्राप्त गरेँ। त्यसकारण मैले चाहे भने त कुन कालमा फेरि फर्केर जान चाहन्छस् भनेर कसैले मलाई सोध्यो भने त्यसको लागि त्यसको उत्तरका लागि मैले धेरै लामो समय पर्खनै पर्दैन। म स्पष्ट भन्न सक्छु कि म मेरो बाल्यकालमा फर्कन चाहन्छु। र त्यही लर्निङ प्रोसेसमा जीवनलाई पढ्ने त्यही चाहिँ अभियानमा लाग्न चाहन्छु जुन अभियानको प्रारम्भ मैले त्यही कालमा गरेको थिएँ। त भनेपछि
त्यति महत्त्वका साथ म मेरो बाल्यकाललाई हेर्ने गर्दछु भनेपछि आफूले त्यति महत्त्व दिएको कुरालाई बिर्सने भन्ने त प्रश्नै आएन। भनेपछि असाध्य सम्झन्छु र त्यो मेरो बाल्यकालमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मेरो आमा, मेरा चाहिँ स्कुलका शिक्षकहरू, टोलका साथीहरू, टोलका चाहिँ मभन्दा अलिकति उमेरले पाको भइसकेका दाजुहरू, दिदीहरू सबलाई सम्झन्छु। भने सम्पूर्ण पात्रहरूलाई सम्झन्छु के र उहाँहरूप्रति असाध्य श्रद्धा पनि जागेर आउँछ मभित्र। त्यसकारण म अत्यन्त उच्च मूल्याङ्कनका साथ म मेरो बाल्यकाल सम्झन्छु। जस्तो तपाईँ त अहिले डिजिटल युगमा प्रवेश गरिसक्यो, चलचित्र क्षेत्र तपाईँ पनि त्यही युगमा हुन्छ, तर तपाईँले भोगेको बनाएको सिनेमा क्षेत्र भनेको रिलको जमानादेखि अहिलेसम्म आउँदाको क्षेत्रमा कतिको चेन्जेस देख्नु भएको छ? त्यतिखेरको भोगाई र अहिलेको भोगाइमा कतिको सहज भएको छ? अभूतपूर्व। मानि त्यो परिवर्तन त्यो नेपालमा मात्र होइन, विश्वभरि नै आएको परिवर्तन हो। त्यो विश्वभरि देखा परेको परिवर्तनलाई आत्मसात गर्न ढिलो गर्नु हुँदैन थियो र हामीले त्यसलाई ढिलो गरेनौँ पनि। मानि सुरुको अवस्थामा सिनेमाको ट्रेन्डलाई बुझ्नलाई हामी ढिलो गऱ्यौँ। नेपाली ट्रेन्ड चाहिँ कसरी सेटअप गर्नुपर्छ भन्ने कुरालाई बुझ्न हामीले ढिलो गऱ्यौँ। मानि विशेष गरेर तत्कालीन बम्बई, अहिलेको मुम्बईमा निर्माण गरिने चलचित्रका सूत्रहरूबाट प्रभावित भएर हामीले चाहिँ आफ्नो चलचित्र उद्योगलाई प्रारम्भ गऱ्यौँ होइन। चलचित्रका प्रारम्भिक कुराहरू नि सुरु गर्न लाग्दा एक प्रकारको नेपाली सान्दर्भिकतालाई चाहिँ कसरी उपयोग गर्ने भन्ने कुराका बारेमा सायद पर्याप्त मात्रामा हाम्रो गृह कार्य नभएको हुनसक्छ। केही वेशभूषा हामीले प्रयोग गऱ्यौँ, मानि केही जस्तो अब लबेदा सुरुवाल लगायौँ, टोपी लगायौँ, लोकगीतहरू गायौँ होइन। तर त्यसले समस्त चाहिँ राष्ट्रको एउटा पाटोलाई मात्र प्रतिनिधित्व गर्यो के। तर त्यो कुरालाई हामीले आफ्नो कथासँग मिसाएर चाहिँ भन्न सकेनौँ। मौलिकता त त्यसरी आउँछ नि। हाम्रो त पाइला पाइलामा कथा छ, यति धेरै कथा छ। सयौं वर्षसम्म हामीले चाहिँ सिनेमा बनाउँदा पनि ती कथाहरू सकिँदैनन्। त भनेपछि यस्ता ट्रेन्ड सेटर्स कुराहरू सिक्नका लागि चाहिँ हामीले ढिलो गरेकै हौँ। तर प्रविधिका कुराहरू छन् नि, त्यसलाई भित्र्याउन चाहिँ हामीले कहिले पनि ढिलो गरेनौँ। भनेपछि प्राविधिक रूपले हामी बलियो हुँदै गयौँ। त्यसको अनुपातमा कन्टेन्ट चाहिँ हाम्रो त्यत्तिकै बलियो भएर जान नसकेको हो। तर एनालग सारा संसारभरिका सिनेमा चाहिँ एनालग युगबाटै सुरु भएका हो। मानि एनालग युग सुरु हुनुभन्दा अगाडि झन् अब नबोल्ने चलचित्रबाट पनि त सुरु भयो नि। लाइभ गाना गाएर पनि त सिनेमाहरू सुरु भयो, लिपसिङ्क नगरेर पनि सिनेमाहरू सुरु भयो। त भन्दाखेरि अब त्यो त फेस वाइज थरी थरीका किसिमको चाहिँ परिस्थितिबाट गुज्रिँदै अगाडि बढेरै नै चाहिँ हरेक चलचित्र उद्योग परिष्कृत भएर गएको हो र त्यसमा हाम्रो चलचित्र उद्योग पनि अववाद भएर रहन सक्ने भन्ने प्रश्नै भएन। भनेपछि हाम्रो पनि त्यसरी नै अगाडि बढ्यो हो। हामीले त्यो साइलेन्ट सिनेमाहरू बनाउनु परेन, केही नयाँ कुराहरू आइसकेका थिए। तर कलर सिनेमाबाट त हामीले सुरु गरेनौँ नि। जसरी ब्ल्याक एन्ड व्हाइट सिनेमाबाट अरू सिनेमा
को उद्योग सुरु भएको थियो होला। हामीले पनि ब्ल्याक एन्ड व्हाइट नैबाट गऱ्यौँ, कुमारीबाट हामीले कलर सुरु गरेको न हो। त अब डिजिटल ट्रान्सफर्मेसन, डिजिटल युगमा रूपान्तरित हुनका लागि चाहिँ हामीले धेरै समय कुरेनौँ। धेरै कुराहरू अभाइलेबल पनि थिए। अब टेलिभिजनको ठुलो चाहिँ त्यसमा भूमिका छ। टेलिभिजनका प्राविधिकहरू प्रशस्त मात्रामा हामीले क्रिएट गरिसकेका थियौँ नि। भनेपछि एक प्रकारको जनशक्ति हामीसँग अलरेडी अभाइलेबल थियो। त भनेपछि सन्तोषपूर्ण ढङ्गबाट हामीले डिजिटल युगमा चाहिँ प्रविधि क्षेत्रमा प्रवेश त गऱ्यौँ होइन, त्यो सँगै अलिकति बिक्रीको जस्तो अलिकति बाहिरको ट्रेनलाई चाहिँ चोरी गरेको आरोप लागिरहन्छ नि त नेपाली चलचित्र। अब त्यो कस्तो हुन्छ भन्नु होला भनेदेखि, जब तपाईँले कुनै पनि चिजमा चाहिँ एउटा उन्नतिको मुहानलाई आत्मसात गर्नुहुन्छ नि, जस्तो एउटा खेत खन्नका लागि तपाईँले एउटा खोलालाई चाहिँ एउटा सिँचाइ प्रयोजनको लागि खोलाबाट पानी आफ्नो खेतमा छिराउनु भयो भने त्यो त्यहाँ चाहिँ सौलो पानी मात्रै बहेर आओस् भन्ने तपाईँको चाहना त हुन्छ। तर त्यो त्यसरी पानी मात्रै त बहेर आउँदैन नि। पानीसँग गडेउलाहरू पनि बहेर आउँछन्, प्याउताहरू पनि बहेर आउँछन् होइन, ढुङ्गा बालुवाहरू पनि बगेर आउलान्। माने हामीले चाहेको कुरा पनि त्योसँग बगेर आएका हुन्छन्, हामीले नचाहेका कुरा पनि त्योसँग बगेर आएका हुन्छन्। त अब त्यो चाहिने कुरा मात्र लिएर नचाहिने कुरालाई चाहिँ आउन नदिनका लागि फिल्टरिङ एउटा प्रोसेस त हुन्छ नि त। त्यसले त फिल्टर गर्न सक्नु पर्यो नि, यो कुरा हामीलाई चाहिँदैन, त्यस कारण हामीले यसलाई फिल्टर गर्नुपर्छ भन्ने त्यो प्रोसेसका लागि त हामीसँग एउटा असाध्य सशक्त हतियार छ। त्यो भनेको हाम्रो विवेक हो होइन। त्यो विवेकलाई हामीले प्रयोग गऱ्यौँ भनेदेखि यी कुराहरू आफस्याफ हराएर जान्छन्। त विवेकलाई प्रयोग गर्नुपर्छ र विवेकलाई यसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा त हामीलाई शिक्षा र हामीले प्राप्त गरेको दीक्षाबाट हामीले सिक्ने हो नि। मानिस शिक्षित हुनुपर्छ, मानिस दीक्षित हुनुपर्छ, ताकि एउटा सभ्य समाज त्यसरी चाहिँ सिर्जना हुन्छ भनेर भनेको कारणै त्यही हो। मानि जति समाज विवेकशील हुन्छ उति त्यो समाज बढी शिक्षित रहेछ भनेर हामीले बुझ्दा हुन्छ। त भनेपछि यस्तै हो यो क्षेत्रमा पनि। मानि यसको सकारात्मकताका साथसाथ यसलाई नकारात्मक ढङ्गबाट प्रयोग गर्न चाहने एउटा तत्त्व त उदाउँछ यो प्रविधि भित्रिसकेपछि के। तर त्यो समयले आफै त्यो हतोत्साहित भएर जान्छन् त्यस्ता चाहिँ क्रियाकलापहरू र अन्ततोगत्वा पोजिटिभिटीले चाहिँ जित्दै जान्छ। जस्तो तपाईँले त चलचित्र सँगसँगै हाल्दा हाल्दै तपाईँले टेलिभिजनको पनि स्थापना गर्नुभयो। नेपाली टेलिभिजन जुन इतिहास चाहिँ के छ त्यो सँगसँगै अहिले धेरै टेलिभिजन आयो। यो दुईवटा नेपाली टेलिभिजन र अहिले डिजिटल युगको टेलिभिजनमा के फरक छ होइन, त्यतिखेर तपाईँहरूले गरेको कार्य र अहिलेमा कतिको भिन्नता देख्नुहुन्छ? होइन, माने प्रविधि भन्ने कुरा त अब बदलिँदै जाने कुरा हो होइन। त्यति बेला बेटाम्याक्स क्यामेराहरू बोक्दाखेरि त्यो कत्रो ठुल्ठुलो साइजको हुन्थ्यो। कम्प्युटरै आइबिएम कम्प्युटर आउँदाखेरि सुरुको अवस्थामा कत्रो ठुलो हुन्थ्यो ती कम्प्युटरहरू होइन। त्यो गएर आज चाहिँ तपाईँ चाहिँ एउटा टेबलाइटहरू सानो ऊ मोबाइलमा आइसक्यो, हाते मोबाइलमा। त्यो प्रविधिले ल्याउने परिवर्तनहरूलाई त रोक्न सकिने कुरै भएन। तर त्यो प्रविधिलाई कुन हदसम्म हामीले चाहिँ सामाजिक हितको लागि, सामुदायिक हितको लागि प्रयोग गर्न सक्यौँ भन्ने कुरा हो। जुन बेला नेपालमा टेलिभिजनै थिएन त्यो युगलाई पनि हामीले हेरेकै हो। त्यो युगबाट आज हामीसँग सयौं टेलिभिजन स्टेसन्सहरू सञ्चालनमा रहेको अवस्थामा हामी आइपुगेका छौँ। त एउटा साह्रै भरपर्दो जनशक्तिको विकास भएका कारणले गर्दाखेरि यो क्षेत्र
यसरी चाहिँ विस्तारित हुन सकेको हो। त्यो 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 एउटा सेटिस्फाइङ नै कुरा भयो होइन। तर सामाजिक उत्तरदायित्वको जुन एउटा महत्त्वपूर्ण भूमिका टेलिभिजनले निर्वाह गर्नुपर्ने हुन्छ नि, त्यो चाहिँ त्यो सम्बन्धमा चाहिँ अझ केही गर्न बाँकी नै छ होला भन्ने जस्तो मलाई लाग्छ। अब त्यसका लागि प्रविधिलाई प्रयोग गर्न नसकिने होइन, त्यसको लागि प्रविधिलाई प्रयोग गर्न सकिन्छ नै। अब यो प्रविधि अभाइलेबल भएर यसलाई युज गर्ने नै हो होइन। तर प्राविधिक परिवर्तन मात्र परिवर्तनको चाहिँ सबथोक चाहिँ होइन, वैचारिक परिवर्तन पनि महत्त्वपूर्ण हुन्छ। बुझ्नु भएन? भनेपछि एनालगबाट डिजिटलमा आयो, ठुलो परिवर्तन भयो। तर एनालगबाट डिजिटलमा आइपुग्दासम्मको जति अब दशक हामीले बितायौँ होला नि, त्यसभित्र हामीमा वैचारिक चाहिँ परिवर्तन के आयो त, त्यो महत्त्वपूर्ण हुन्छ। अब यो वैचारिक परिवर्तन ल्याउने कुरामा टेलिभिजन जस्तो सञ्चार माध्यमको त ठुलो भूमिका हुन्छ। भनेपछि त्यो भूमिका उसले कति सशक्त ढङ्गमा निर्वाह गर्न सक्यो, त्यो पक्षलाई चाहिँ हामीले विश्लेषण गरेर हेर्नुपर्ने हुन्छ यसको विकास नाप्नको लागि होइन। त्यसको लागि अझ गर्नुपर्ने केही कुराहरू बाँकी छन्। कमर्सियल सर्भाइभलकै लागि चाहिँ धेरै समय दिनुपर्ने भएको भएर टेलिभिजन सञ्चालकहरूले सोसल अकाउन्टेबिलिटीका कुराहरूप्रति त्यति ध्यान नदिएको हुन सक्छ होइन। भनेपछि उहाँका केही अप्ठ्याराहरू होलान्, त्यसबारे हामीले सोचिदिनुपर्छ। तर त्यो भन्दैमा त्यो पक्षलाई हामीले बिल्कुलै नजरअन्दाज गर्न चाहिँ मिल्दैन। भनेपछि विकास भएको छ, तर हुनुपर्ने जति विकास अझ भएको छैन कि भनेर प्रश्न उठाउँदा हुन्छ। तपाईँ त अहिले काङ्ग्रेसमा पनि सक्रिय हुनुहुन्छ भन्नुभएको छ। राजनीतिमा छिर्नै पर्ने हो कलाकारले, यो कतिको जरुरी छ? अब सबै चाहिँ सचेत नागरिकहरू कुनै न कुनै रूपबाट राजनीतिमा संलग्न हुन्छन् नै। र एउटा कलाकार भएको नाताले राजनीतिमा संलग्न हुनै हुँदैन भन्ने चाहिँ हुँदैन। किन भन्नु होला भनेदेखि राजनैतिक सोच आफ्नै ठाउँमा छ, सामाजिक विश्वास आफ्नै ठाउँमा छ, कलाकारिताप्रतिको निष्ठा त्यो आफ्नै ठाउँमा छ। तपाईँ एउटा सशक्त कलाकार पनि हुन सक्नुहुन्छ, तपाईँ एउटा असल राजनीतिज्ञ पनि हुन सक्नुहुन्छ, तपाईँ एउटा सकारात्मक सामाजिक अभियन्ता पनि हुन सक्नुहुन्छ। मानि त्यो भूमिकालाई तपाईँले कसरी निर्वाह गर्नुभयो भन्ने कुरामा भर पर्ने कुरा भयो। बिपी कोइरालाकै कुरा गर्नुहोस् न, उहाँ त अद्वितीय राजनीतिज्ञ पनि हो। राजनैतिक उहाँको भूमिकाको अध्ययन बिना नेपालको राजनैतिक इतिहासै कम्प्लिट हुँदैन। त्यसको साथसाथै उहाँ एउटा चाहिँ विख्यात साहित्यकार पनि त हो नि। तर उहाँको साहित्यिक व्यक्तित्वलाई र उहाँको राजनैतिक व्यक्तित्वलाई उहाँले कहिले पनि एकअर्कासँग मिसाउनु चाहिँ भएन। त्यसलाई छुट्टा छुट्टै ढङ्गबाट हुर्कन दिनुभयो। त कलाकारिता र राजनीति पनि त्यस्तै हो। राजनैतिक विचारधारा र कलाकारिताप्रतिको निष्ठालाई तपाईँ बेग्ला बेग्लै ढङ्गबाट उसरी नै अगाडि बढाउन सक्नुहुन्छ होइन। भनेपछि अब फ्रिडम, लिबर्टी, ह्युमन राइट्स र इक्वालिटी, समानता, मुक्ति होइन, स्वतन्त्रता र मानव अधिकार, यो चारवटा कुरामा असाध्यै ठुलो विश्वास राख्ने मान्छे भएका कारणले गर्दाखेरि म प्रजातान्त्रिक मूल्य मान्यता
प्रति प्रजातान्त्रिक मूल्य मान्यताप्रति बढी आस्थावान हुनु स्वाभाविकै भयो। त्यसले गर्दाखेरि तपाईँले करेक्टली तपाईँले माने करेक्ट कुरा ठिक कुरा गर्नुभयो कि नेपाली काङ्ग्रेसप्रति म बढी आस्थावान भएँ होइन। अब यो र आफ्नो राजनैतिक आस्थालाई यसरी व्याख्या गर्न म रुचाउँछु र अन्ततोगत्वा त्यो आफ्नो छनौट हो। हरेक कलाकार राजनीतिमा त्यतिकै रूपले सक्रिय हुनुपर्छ भन्ने पनि छैन, अथवा त्यतिकै रूपले निष्क्रिय हुनुपर्छ भन्ने पनि छैन। मानि त्यो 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 उसको चाहिँ त्यो त्यो अगेन फेरि चाहिँ लिबर्टी र उसको अधिकारसँगै नैसर्गिक अधिकारसँगै जोडिएको कुरा हो नि। उसलाई उपयुक्त लाग्छ, उचित लाग्छ, ऊ जोडिँदा भयो। उसलाई उपयुक्त लाग्छ, उसलाई चाहिँ ठिक लाग्दैन, नजोडिँदा पनि भयो। तर उसले ब्यालेट बक्स प्रयोग त गरेकै हुन्छ भनेपछि एक क्षणका लागि भए पनि उसले आफ्नो आस्था चाहिँ कुनै न कुनै राजनैतिक सिद्धान्तमा अभिव्यक्त गरेकै हुन्छ भनेपछि त्यो राजनैतिक अभिव्यक्तिका कारणले पनि त्यो 30 सेकेन्डका लागि किन नहोस् ऊ कुनै न कुनै राजनीतिप्रति आस्थावान भएको त ठहरिन्छ नै। तसर्थ यसमा लाग्दा पनि हुन्छ, कुनै खराबी छैन, नलाग्दा पनि त्यो उहाँ मानि आफ्नो स्वतन्त्रताको कुरो हो। तर स्वतन्त्र चाहिँ रहनु पाउनु पर्दछ। हजुरको यस्तो व्यस्तताको बावजुद पनि हजुरले टाइम दिनुभयो हामीलाई होइन। अन्त्यमा जतिजना दर्शकले हेर्ने नेपाली हेरेर बस्नु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ? अब हेर्नुहोस्, हामी चलचित्र क्षेत्रका मानिसहरू चलचित्र कर्मलाई जीवनको मूल पेशा बनाएर बाँचिरहेका छौँ। यदि हाम्रा वास्तवमा चाहिँ संरक्षकहरू कोही छन् भने ती चाहिँ हाम्रा समादरणीय दर्शक वृन्दहरू नै हुन्। मानि उहाँहरू बिना त हाम्रो सर्भाइभल सम्भवै छैन। उहाँहरूले पेट्रोनाइज गरिदिनु भएको भएर हामी आज यो ठाउँमा आइपुगेका हौँ नि। त्यसकारण अपार स्नेह श्रद्धा र सद्भाव छ हाम्रो उहाँहरूप्रति। उहाँहरूले पनि हामीलाई त्यही मात्रामा स्नेह गर्नुहुन्छ, माया गर्नुहुन्छ, जो हाम्रो लागि आफ्नो कर्ममा अगाडि बढ्नका लागि एउटा ठुलो ऊर्जा दिने शक्तिका रूपमा स्थापित भएको छ। भनेपछि अब थुप्रै चाडबाडहरू आउँदैछ, त्यसका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँहरूसँगको हाम्रो यो स्थापित सम्बन्ध जुन छ नि स्नेह र सद्भावको, त्यसले निरन्तरता पाइरहोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। उहाँहरू बिना हामी केही पनि होइनौँ। उहाँहरू हाम्रो संरक्षक हुनुहुन्छ। तैँले यो ठिक गरिस् भनेर हामीले ठिक गर्दा भन्नुभएको छ उहाँहरूले। तैँले यो ठिक गरिनस् भनेर भन्नुभएको छ हामीले केही कुरा बिगार्दा। भनेपछि त्यसरी बाटो देखाइदिने मान्छे हाम्रा लागि अभिभावक पनि हुन्, संरक्षक पनि हुन्। चाहिँ त्यो अभिभावकत्व र त्यो संरक्षकत्व हामीलाई प्राप्त भइराखोस्।